नमस्कार तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कूलको युट्युब च्यानलमा र आज हामी क्लास 10 को कम्पल्सरी म्याथमेटिक्सको ओल्ड क्वेशन सोल्युसन गर्न गइरहेका छौ जहाँ हामी आज सेट 10 को ग्रुप ए का जति पनि क्वेशनहरु छन् 6 वटा क्वेशन त्यो हामी हेर्न गइरहेका छौ र यो भिडियो हेर्नु भन्दा अगाडि तपाईहरुले यो सेट 1 देखि सेट 9 सम्मका सम्पूर्ण ग्रुप ए ग्रुप बी ग्रुप सी र ग्रुप डी सम्पूर्ण क्वेशनहरुको सोल्युसन हेर्न सक्नुहुन्छ आफ्नै युट्युब च्यानल नेपाल अनलाइन स्कूलमा सो सुरु गरौ सेट 10 को ग्रुप ए का क्वेशनहरु त पहिलो क्वेशन तपाईले रहेको छ हेर्न सक्नुहुन्छ पपुलेसन ग्रोथ बारे तपाईलाई सिम्पल फर्मुला सोधेको छ सो के भनिरा छ हेर्नुस् त इफ इनिशियल पपुलेसन अफ एनी प्लेस इफ इनिशियल पपुलेसन अफ एनी प्लेस इज एम नॉट एनुअल रेट अफ पपुलेसन ग्रोथ इज आर परसेंटेज पर एनम व्हाट इज द पपुलेसन अफ दैट प्लेस आफ्टर एन इयर्स भनिरा छ तो यसलाई हामीले पहिला यहाँ राम्ररी लेख्नु पर्यो है के दिएको रहेछ त इनिशियल पपुलेसन दिएको छ इनिशियल भनेको सुरुको पपुलेसन हैन त्यो दिएको छ एम नॉट अनि ग्रोथ रेट कति छ ग्रोथ रेट कसरी पपुलेसन बढिरा छ कुन दरमा बढिरा छ त त्यो दिइरा छ आर परसेंटेज पर एनम भनेको हरेक वर्ष 10% अथवा हरेक वर्ष 20% ले बढिरा छ आर परसेंटेज ले बढिरा छ टाइम कति दिइरा छ टाइम भनेको एन इयर्स भनेर दिइरा छ कति इयर्स एन इयर्स एन वर्ष पछाडी भनेर भनिरा छ नि त भनेपछि टाइम कति हो समय एन वर्ष र के निकाल्नु भनेको छ पपुलेसन आफ्टर एन इयर्स यानी कि फाइनल पपुलेसन निकाल्नु भनेको छ पपुलेसन आफ्टर एन इयर्स अर्थात पीटी इज इक्वल्स टु व्हाट अब हेर्नुस् हामीलाई के थाहा छ भने फाइनल पपुलेसन इज इक्वल्स टू इनिशियल पपुलेसन इनिशियल पपुलेसन कति छ एम नॉट यसलाई पनि एमटी नै लेखौं न त हैन पीटी किन लेख्नु एमटी नै लेखौं एमटी एमटी इक्वल्स टू इनिशियल फाइनल पपुलेसन इज इक्वल टू इनिशियल पपुलेसन 1 प्लस प्लस किनकि पपुलेसन बढिराखेको छ त्यही भएर प्लस रेट रेट कति छ आर परसेंटेज भनेको छ आर बाय 100 को पावर टाइम टाइम कति छ एन इयर्स त्यही भएर एन यही हो फर्मुला एकदम सजिलो छ है त ल नेक्स्टमा जाऊ क्वेशन नम्बर 2 अब एउटा आइसोसेलेस ट्राइंगल दिएको छ हामीलाई एउटा आइसोसेलेस ट्राइंगल भनिरहेछ हेर्नुस् है त यहाँ क्वेशनमा के दिइरहेछ एउटा आइसोसेलेस ट्राइंगल छ अरे त्यो आइसोसेलेस ट्राइंगलको एरिया कति हुन्छ निकाल्नु भनेको छ र इक्वल साइड x सेन्टिमिटर थर्ड साइड y सेन्टिमिटर दिएको छ इक्वल साइड भनेपछि के हो आइसोसेलेस ट्राइंगलमा दुईटा साइडहरु बराबरी हुन्छ यो हामीलाई थाहा छ सो मानिलिउँ यो दुईटा साइडहरु बराबरी छ यो ए यो बी यो सी हो भने यो दुईटा साइड बराबरी छ यसलाई मैले मानिले x सेन्टिमिटर र थर्ड साइड कति छ अरे थर्ड साइडलाई हामी के भन्छौ यो बीसी लाई हामी के भन्छौ बेस इक्वल ट्राइंगलमा जुन दुईटा इक्वल साइड हुन्छ त्यसपछि जुन बाँकी रहेको साइड छ त्यसलाई हामी के भन्छौ बेस भन्छौ थर्ड साइड बेस भनेको कति दिएको छ y सेन्टिमिटर दिएको छ सो तपाई यहाँ लेख्नुस् इक्वल साइड के दिएको छ यो दिएको छ x सेन्टिमिटर बेस कति दिएको छ बेस भनेको दिएको छ y सेन्टिमिटर अनि के निकाल्नु भनेको छ एरिया निकाल्नु भनेको छ एरिया अफ आइसोसेलेस ट्राइंगल ए इज इक्वल टु व्हाट त हामीलाई थाहा छ फर्मुला थाहा छ के हो एरिया इज इक्वल टु बेस बाइ 4 बेस बाइ 4 बेस लेंथ बाइ 4 स्क्वायर रूट अफ 4 इन्टु इक्वल साइड को स्क्वायर इक्वल साइड को स्क्वायर माइनस बेस को स्क्वायर माइनस बेस को स्क्वायर यो फर्मुला यानी कि कति आयो त एरिया भनेको बेस भनेको छ y y बाइ 4 स्क्वायर रूट अफ 4 इन्टु इक्वल साइड भनेको x x स्क्वायर माइनस बेस भनेको y y स्क्वायर यही नै हो एरियाको फर्मुला बेस बाइ 4 इन्टु स्क्वायर रूट अफ 4 इन्टु इक्वल साइड को स्क्वायर माइनस बेस को स्क्वायर इसलिए नोट करो जो और तुम्हें हाँ। टू को है व्हाट इज द वैल्यू ऑफ 4a डिग्री बनेगा सा 4a डिग्री बंदा बनी इसको पावर जीरो सा तो 4a को पावर जीरो को दे उनसा 1 उनसा 1 उनसा डायरेक्ट लिखने शॉप में जो तब है रही है ब्रैकेट में क्या लिखने उस a को पावर जीरो इज इक्वल टू 1 यो इंडिस इसको रूल हो हाँ। इंडिस लिखे बंदा बने यदि कुने बनी नंबर सा अथवा कुने बनी टर्म सा इसको पावर जीरो सा बने के हुन्छ त्यो 1 सँग बराबरी हुन्छ 1 लाख होस् 1 करोड होस् 1 अर्ब 1 खर्ब 1 मिलियन बिलियन जति सुकै होस् माइनस मा होस् -2 को पावर 0 त्यो पनि 1
फ्रैक्शन में आओस् 1/3 1/2 2/3 2/6 5/8 त्यसको पावर 0 छ भने त्यो पनि 1 तर 0 को पावर 0 चाहिँ 1 हुँदैन 0 को पावर 0 चाहिँ 1 हुँदैन यो चाहिँ याद राख्नुस् है त एउटा मात्र यस्तो नम्बर हो जसको पावर 0 1 हुँदैन त्यो भनेको 0 हो यसलाई हामी भन्छौं अनडिफाइन्ड अथवा इनडिटर्मिनेट फर्म भन्छौं के डिटरमाइन गर्न नसकिने थाहा पाउन नसकिने फर्म हो इनडिटर्मिनेट फर्म यो इन्फिनिटी भनेको इन्फिनिटी बाइ इन्फिनिटी इन्फिनिटी भनेको कति हो थाहा छ थाहा छैन त्यही भएर इनडिटर्मिनेट हो त्यस्तै हो यो 0 को पावर 0 भनेको पनि है ल नेक्स्ट मा छौं राइट द नेम अफ द क्वार्टाइल व्हिच डिवाइड्स द कन्टीन्युअस डाटा बिलो 25% भनेको छ कुनै पनि कन्टीन्युअस डाटालाई 25% भन्दा कम मा डिवाइड गर्ने क्वार्टाइल कुन हो भनेर सोधिराछ है त सो क्वार्टाइलहरु तीन प्रकारका हुन्छन् फर्स्ट क्वार्टाइल सेकेन्ड क्वार्टाइल र थर्ड क्वार्टाइल जस्तोमा एउटा मैले मानिलिउ लाइन लाइन बनाए यो लाइनमा यो हाम्रो फर्स्ट को यो पॉइंट जो हुन्छ यो हो मानिलिउ 0% 0% लास्ट को पॉइंट हो यो 100% यो 100% यो फिगर पनि बनाउनु है तपाईहरुले आफ्नो एग्जाममा टीचर खुशी हुनुहुन्छ यो देखेर अब ठ्याक्कै मैले बीचबाट काटे भने बीचबाट काट्नु भने कति हो 50% हो यही 50% लाई हामी भन्छौ मीडियन त्यही भएर यसको नाम मीडियन रहन गएको है यसलाई भनिन्छ सेकेन्ड क्वार्टाइल के भनिन्छ मीडियनलाई सेकेन्ड क्वार्टाइल पनि भनिन्छ ठ्याक्कै बीचबाट अब यो 0 र 50 को बीचमा कति हुन्छ 25% हुन्छ हो यो 25% काट्ने क्वार्टाइल्स को नाम हो Q1 यानि कि फर्स्ट क्वार्टाइल र यसको बीचमा हुन्छ 50 र 100 को बीचमा हुन्छ 75% यो हो थर्ड क्वार्टाइल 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 भनेको के हो क्वाड्रिलेटरल क्वाड भनेको चार त्यही चारवटाबाट क्वार्टाइल भन्ने शब्द बनेको है त तर के चारवटा भन्नुहुन्छ भने हेर्नुस् त एक भाग दुई भाग तीन भाग चार भाग हो कुनै पनि एउटा लाइनलाई 100% मान्ने हो भने यो क्वार्टाइल्सहरुले चार भागमा डिभाइड गर्ने रहेछ तीनटा क्वार्टाइलहरुले चार भागमा डिभाइड गर्ने रहेछ त्यही भएर यसको नाम क्वार्टाइल भनेर राखिएको क्वाड भनेको के हो चार सो अब यहाँ हामीलाई के भनिरहेको छ 25% भन्दा तल 25% भन्दा तल केले कुन चाहिँ क्वार्टाइलले डिभाइड गर्छ भनिरहेछ त कुन चाहिँ क्वार्टाइल हेर्नुस् त है Q1 25% भन्दा तल त के हो फर्स्ट क्वार्टाइललाई हो त्यसमा तपाईले आन्सर लेख्नु पर्यो अब यो फिगर बनाएर के लेख्नुस् फर्स्ट क्वार्टाइल यानी कि ब्रैकेट में लेख्नु पर्यो Q1 डिवाइड्स द कन्टीन्युअस डाटा डिवाइड्स द कन्टीन्युअस डाटा बिलो 25% क्लियर छ अब तपाईहरुलाई यहाँ बिलो 75 भनेको भए थर्ड क्वार्टाइल बिलो 50% भनेको भए के हुन्थ्यो मीडियन हुन्थ्यो यो कुरा तपाईहरुले राम्रोसँग बुझ्नु होला है ल यो तपाईले अब यहाँ स्क्रिनशट गर्न सक्नुहुन्छ तपाईलाई यस्तो यस्तो पनि क्वेशन सोध्न सक्छ है कहिलेकाहीँ राइट द नेम अफ द क्वार्टाइल व्हिच डिवाइड्स द कन्टीन्युअस डाटा एबोव 25% एबोव 25% बिलो हैन एबोव 25% त एबोव 25% भनेपछि कुन हुन्छ हो यहाँ हेर्नुस् एबोव भनेको यो 75 देखि 100 या 25% एबोव 25% त यसले यो एबोव 25% भन्नु कुन हुने रहेछ थर्ड क्वार्टाइल हुने रहेछ याद गरौँ बिलो र एबोव मा फरक छ है बिलो 25% भनेको यति बिलो कम भयो बिलो भनेको सानो एबोव भनेको ठूलो त एबोव 25% भन्नु नि यो एबोव 75% भन्नु भने यहाँदेखि यहाँसम्म एबोव 75 हो यो त यो फर्स्ट क्वार्टाइल याद गरौँ बिलो 25 फर्स्ट क्वार्टाइल अनि बिलो सरी एबोव 25 थर्ड क्वार्टाइल सिमिलरली एबोव 75% भन्यो भने फर्स्ट क्वार्टाइल बिलो 75 भन्यो भने थर्ड क्वार्टाइल क्लियर नेक्स्ट बाजौँ 3 को एमा अब तपाईँहरूलाई एउटा रिलेसन यहाँ लेख्नु भनेको छ के को रिलेसन भन्दाखेरि एरियाको रिलेसन एउटा छ अरे स्क्वायर बाबु अर्को छ अरे ट्राङ्गल बाबु यो दुईवटा स्क्वायर र ट्राङ्गलको रिलेसन लेख्नुहोस् भनेको छ कन्डिसन के दिएको छ यो दुइटैको बेस सेम छ अरे एक्सवाई भन्ने बेस भनेको एउटा साइड कमन छ दुइटैमा भन्न खोजेको र यो दुइटै एक्सवाई र एबी भन्ने प्यारल लाइन बीच पर्छ अरे त यसलाई फिगरमा हामीले देखाउनु पर्ने हुन्छ सो एउटा बेस छ एक्सवाई भन्ने एउटा बेस छ अब यहाँ एउटा अर्को प्यारल लाइन छ योसँग प्यारल भएको अर्को लाइन छ एक्सवाईसँग प्यारल भएको अर्को लाइन मानिलिउँ यो लाइन के छ अरे एबी छ अरे होइन एक्सवाई र एबी प्यारल भनेको छ अब यही बेसमा एउटा के बनेको छ एउटा ट्राइङ्गल बनेको छ यी यो ट्राइङ्गल र अर्को एउटा के बनेको छ स्क्वायर पनि बनेको छ
यही बेस में यही पैरालाइन में थोड़ा स्क्वायर मैं यहाँ बनाई दिन्छु ल यो स्क्वायर भयो है पॉइंट बी ल अब स्क्वायर भनेपछि यो सबै साइडहरु इक्वल यो साइड यो साइड यो साइड यो साइड इक्वल यो 90 डिग्री यो 90 डिग्री सबै साइड एंगल 90 डिग्री भइहाल्यो अब हामीले रिलेशन निकाल्नु भनेको छ ए एक्स वाई भन्ने ट्रायंगल र एक्स वाई बी पी भन्ने स्क्वायरको बीचमा त हामीलाई थाहा छ एकदम सजिलो छ एरिया अफ स्क्वायर भनेको के हुन्छ स्क्वायरको एरिया एरिया अफ स्क्वायर एक्स वाई बी पी इज इक्वल टू यो भनेको यो एक्स वाई ए भन्ने ट्रायंगल को एरिया को डबल हुन्छ टू टाइम्स एरिया अफ ट्रायंगल ए एक्स वाई यतिकै लेख्न पाइदैन है फेरि यसको रिजन पनि छ यसको रिजन तपाईले यहाँ तलपट्टि यहाँ लेख्नु होला अब यसको के रिजन त भन्दाखेरि हेर्नुस् पहिला सबैभन्दा बुझ्नुस् प्यारोग्राम भनेको के हो त प्यारोग्राम भनेको यदि कुनै पनि त्यस्तो क्वाड्रिलेटरल क्वाड्रिलेटरल भनेपछि के हो चारवटा साइड भएको त कुनै पनि एउटा चारवटा साइड भएको फिगर छ जसको अपोजिट साइड्स प्यारलल छ अपोजिट साइड्स इक्वल छ र डायगोनलले एकअर्का डायगोनलले आफूले के गर्छ बाइसेक्ट गर्छ भने त्यसलाई हामी भन्छौ प्यारलोग्राम र यो कुरा स्क्वायर पनि लागू हुन्छ रेक्टेंगलमा पनि लागू हुन्छ र रोम्बसमा पनि लागू हुन्छ त्यही भएर स्क्वायर रोम्बस रेक्टेंगल हामी यिनीहरूलाई पनि के भन्न सक्छौ प्यारलोग्राम भनेर भन्न सक्छौ सो यो स्क्वायर भनेको नि प्यारलोग्राम हो यो अर्को ट्रायंगल छ अब हामीले देखेको छ यो अपोजिट साइड्स के छ प्यारलल छ यो र यो भनेर सो यदि एउटै बेस छ र यही दुईटा प्यारालाइन बीच में यदि एउटा ट्रायंगल र एउटा प्यारोग्राम छ भने के हुन्छ त्यो प्यारोग्राम को एरिया ट्रायंगल को भन्दा डबल हुन्छ दुई गुणा धेरै हुन्छ सो त्यही कुरा यहाँ तपाईले लेख्ने हेर्नुस् त एउटा बेस छ नि एक्स वाई यही यो बेसमा ट्रायंगल पनि छ यही बेसमा स्क्वायर पनि छ त्यही भएर यहाँ लेख्नुस् द एरिया अफ द प्यारोग्राम इज डबल अफ द एरिया अफ ट्रायंगल स्टैंडिंग अन सेम बेस एक्स वाई एंड बिट्वीन सेम प्यारालाइन्स एक्स वाई एंड एवी भनेर तपाईले यहाँ ठ्याक्कै मैले जे बोले त्यही लेख्नु अब जाऊ नेक्स्ट में हम थ्री को बी लास्ट क्वेश्चन अब हमें यहाँ देखा एउटा साइक्लिक क्वाड्रिलेटरल त्यो साइक्लिक क्वाड्रिलेटरल को अपोजिट एंगल को रिलेशन के सोधी रहा सो साइक्लिक क्वाड्रिलेटरल भनेको हमें ठा एउटा सर्कल छ यो सर्कल में चार वटा पॉइंट सर्कुम्फरेंस में ती चार वटा पॉइंट जोड़े मैं एउटा क्वाड्रिलेटरल बनाए भने हम भन्छौं साइक्लिक क्वाड्रिलेटरल जस्तो यो यसरी एउटा इसी अर्क मैं साइक्लिक क्वाड्रिलेटरल यहाँ बनाए हई अब इसको अपोजिट एंगल्स को रिलेशन लेख्नु अब अपोजिट एंगल के होला त मान लिये इसलिए मैं ए माने इसलिए मैं बी माने इसलिए मैं सी माने इसलिए मैं डी माने एबीसीडी भन्ने यो साइक्लिक क्वाड्रिलेटरल हो इसको अपोजिट एंगल ए र सी अनि अर्को भनेको बी र डी इसको रिलेशन निकाल्नु भनेको छ तपाईले यहाँ हेर्नुस् यो फिगर बनाउने अनि आन्सर लेख्ने के लेख्ने द अपोजिट एंगल्स अफ अ साइक्लिक क्वाड्रिलेटरल आर सप्लिमेंट्री तो थ्योरम नहीं हो नि त हामीले पढेको द अपोजिट एंगल्स अफ ए साइक्लिक क्वाड्रिलेटरल आर सप्लिमेंटरी विद्यार्थीहरुले के गर्छन् भने यो आन्सर मात्र लेख्छन् के फिगर बनाउँदैन त्यही भएर राम्रो मार्क्स आउँदैन है यो एउटा आन्सर तपाईले राम्रो लेख्नु भयो भने पछि का जति पनि क्वेशनहरु हुन्छन् त्यसमा धेरै मार्क्स आउने प्रोबेबिलिटी बढ्छ है अब तपाईले यहाँ लेख्दिनु पर्यो हेर्नुस् यति मात्र लेखेर भएन के सप्लिमेन्ट्री त भनियो तर के हो सप्लिमेन्ट्री भनेको त्यो पनि बुझाउनु पर्यो नि त सप्लिमेन्ट्री भनेको के जोड्दाखेरि 180 डिग्री हुन्छ भने त्यसलाई हामी सप्लिमेन्ट्री भन्छौँ सो अपोजिट एंगल्सहरु हाम्रो ए र सी अपोजिट एंगल हो त एंगल ए र एंगल सी यसको सम कति हुन्छ सप्लिमेन्ट्री हुन्छ भनेको 180 डिग्री हुन्छ सिमिलरली बी र डी एंगल बी र एंगल डी पनि अपोजिट एंगल्सहरु यसलाई जोड्दा पनि कति हुन्छ 180 डिग्री हुन्छ है यसरी तपाईँले लेखिदिनु पर्यो कि टक्कै दिइरहेको मैले फुल मार्क्स अहिलेको यो क्वेसनमा पनि हेर्नुहोस् फिगर बनाउनु भयो यो लेख्नु भयो रिजल्ट लेख्नु भयो फुल मार्क्स टिचर खुसी क्या एकदम यसमा पनि हेर्नुहोस् यो फिगर बनाइदिनु भयो यो फिगर जेनरली विद्यार्थीहरूले बनाउँदैनन् यो एन्सर मात्रै लेख्छ सो यो फिगर तपाईँले बनाइदिनु भयो भने टिचर खुसी भएपछि के हुन्छ तपाईँको कपी चेक गर्ने टिचर खुसी भएपछि तपाईँको मार्क्स डिङ डिङ हुन थाल्छ सो ए प्लस त बच्चा बच्चीको खेल हो है ल अब तपाईँहरूले यदि कहीँ केही कन्फ्युजन भएको छ भने सोध्न सक्नुहुन्छ अब यहाँ त कसरी सोध्नु होइन यो नम्बर टिप्नुहोस् 9849595895 यो नम्बरको भाइबर व्हाट्सएप अथवा टेलिग्राममा तपाईँले हामीलाई म्यासेज गर्न सक्नुहुन्छ र आफूलाई नआएको क्वेसन्सहरू कुनै पनि सब्जेक्टको सोध्न सक्नुहुन्छ र एसईको कुनै पनि सब्जेक्टको यदि ट्युसन क्लास लिन मन छ इङ्ग्लिस कम्पलसरी म्याथ अप्सनल म्याथ साइन्स
यस्ता विषयहरुको हामीले ट्युसन क्लासहरु सञ्चालन गरिरहेका छौ, तपाईहरुको क्लासहरु भइरहेको छ। सो तपाईहरुले पनि यो क्लासमा जोइन गर्न सक्नुहुन्छ। कसरी जोइन गर्ने भन्दा यही नम्बरको कि त भाइबर कि त व्हाट्सएप कि त टेलिग्राममा मेसेज गर्नु होला। विशेष गरेर टेलिग्राममा मेसेज गर्नुस् है त, किनकि टेलिग्राममै हामीले ग्रुपहरु बनेका छौ, हामीलाई पनि काम गर्न सजिलो हुन्छ। पछि तपाईले पनि टेलिग्राम डाउनलोड गर्नै पर्ने हुन्छ, त्यही भएर तपाईहरुलाई पनि सजिलो हुन्छ। अगाडि नै डाउनलोड गरेर टेलिग्रामबाट मेसेज गर्नुस् यही नम्बरमा है त। सो आजको लागि यति नै। फेरि पनि म यस्तै ओल्ड क्वेशन सोलुसन, च्याप्टर वाइज क्वेशन सोलुसन लिएर आउने नै छु। तिनजेलसम्मको लागि मलाई बिदा दिनुहोस्। हस् त।